तपाईले कहिले सोच्नु भएको छ कि तपाईको मृत्युपछि के हुन्छ? के तपाई कहिले मृत्युदेखि डराउनु भएको छ? पवित्र बाइबलले के सिकाउँछ मृत्युपछिको बारेमा? सायद तपाईलाई अचम्म लाग्छ होला, यो तपाईले सोचे जस्तो नहुन सक्छ। मेरो नाम केमी वेटमैन हो। यस प्रश्नको उत्तर प्राप्त गर्न मसँग रहनुहोस्। अन्तर्राष्ट्रिय महामारीको उदय, ग्लोबल राजनीतिक ध्रुवीकरण, कुप्रबन्धन र भ्रष्टाचार, कोरोना भाइरस बारे अत्यन्त जरुरी सूचना, अस्ट्रेलियाको जंगलमा लागेको आगो, यो सबै एक चेतावनी हो। यो सबैको अर्थ के हो? भविष्यमा के हुन्छ? अन्तर्राष्ट्रिय वक्ता केमी वेटमैनसँग जोडिनुहोस् बाइबलको भविष्यवाणी खोल्ने कार्यक्रममा, किनकि तपाईले यसको उत्तर पाउनुहुनेछ। उहाँको विश्व भ्रमणमा उहाँले वास्तविक जीवनको सङ्घर्ष आफ्नै आँखाले देख्नु भएको छ, तर उहाँले यो सब सङ्घर्षको बीचमा आशाको चमत्कार पनि देख्ने मौका पाउनु भएको छ। जोडिनुहोस् केमी वेटमैनसँग बाइबलका भविष्यवाणीहरूको रहस्य खोल्ने कार्यक्रममा, जहाँ उहाँले बाइबलका भविष्यवाणीहरू कसरी पूरा भइरहेको छन् भनेर देखाउनुहुनेछ। पहिले भन्दा कति छिटो पूरा भइरहेको छ भनेर तपाईले थाहा पाउन सक्नुहुनेछ। यस प्रस्तुतिको निरन्तर श्रृङ्खलाले तपाईलाई बाइबलको भविष्यवाणी राम्रोसँग बुझ्न सहायता गर्छ र संसार कता गइरहेको छ भन्ने बारेमा पनि। पहिलेको प्रस्तुतिहरू हेर्न तपाईँ awr.org/bible मा जान सक्नुहुन्छ र थप अध्ययनको लागि केही शक्तिशाली संसाधनहरू फेला गर्न सक्नुहुन्छ। मलाई आशा छ हिजोको प्रस्तुति नक्कलीबाट तपाईले केही हौसला प्राप्त गर्नुभयो होला। हामीले देख्यौं त्यहाँ कुनै बाइबलीय प्रमाण छैन कि परमेश्वरको आराधनाको दिन परिवर्तन भएको छ सब्बात दिनदेखि पहिलो दिन आइतबारमा भनेर। इतिहासले भन्दछ आइतबार आराधना केवल मानिसहरूले बनाएको संस्कृति मात्र हो। कन्स्टान्टिनले मूर्ति पूजकको सूर्य पुज्ने दिन र इसाईहरूलाई एकीकृत गराई एकै ठाउँ आइतबार आराधना गर्ने दिनमा ल्यायो। याद राखौं, बाइबलको हरेक सत्यताको लागि शैतानसँग उसको नक्कल छ। परमेश्वरको व्यवस्था उहाँको चरित्र जस्तै हो, यो कहिले पनि परिवर्तन हुँदैन। आज राति हामी पत्ता लगाउने छौं कि भविष्यवाणीले के भन्दछ कि मानिसहरूले मृत्युको बारेमा के विश्वास गर्छन्। के चिहान पछि पनि हामीले आशा पाउन सक्छौं त? मृत्युमा साँच्चै नै मानिसलाई के हुन्छ? मृत्युमा मानिसलाई के हुन्छ भन्ने प्रश्नको बलियो बाइबलीय उत्तर छ। प्रश्न सोध्नुहोस् र प्रार्थनाको उत्तर पठाउनुहोस् र साथै नहिचकिचाए तपाईको सुझाव र प्रतिक्रिया च्याट बक्समा छोड्नुहोस्। आजै हामीलाई प्रतिक्रिया लेख्नुहोस्। तपाई कुन देशबाट यो कार्यक्रम हेर्दै हुनुहुन्छ? बिहानको विषयमा पढ्नुभन्दा पहिले आउनुहोस् प्रार्थना गरौं। हे हाम्रो स्वर्गीय पिता, संसारको राजा, हाम्रो हृदयको राजा, हामीलाई हृदय र पवित्र आत्माले भरिदिनुहोस्। मेरो ओठलाई पवित्र वचनले अभिषेक गर्नुहोस्। हामी तपाईलाई प्रेम गर्छौं। परमेश्वर येशूको महिमित नाममा प्रार्थना गर्दछु, आमेन। के तपाई मर्ने लागेको मानिसको छेउमा जानु भएको छ अथवा जीवनको अन्तिम समयमा पुगेको बच्चाको छेउमा? यदि मृत्युको पर्दाले तपाईलाई अलग गरिरहेको छ तपाईको प्रेमिलो जीवनदेखि, हुन सक्छ तपाई अचम्मित हुनुहुन्छ। तब जीवन यति मात्र हो, त्यसपछि के जीवन छैन? हामी जन्मिन्छौं, जीवन चलाउँछौं अनि मर्छौं, त्यसपछि के? समयको सुरुसँगै जीवन चक्र र मृत्युले मानिसको हृदयमा छेद छोडेको छ। आज राति हामी थाहा पाउनेछौं बाइबलले मृत्युको पर्दा हटाउँछ र मृत्युको राजलाई हल गर्छ। एफिसी 5:11 भन्दछ, अनि अन्धकारका निष्फल कामहरूसँग संगति नगर, तर बरु तिनको दोष प्रकट गरिदेऊ। येशूले हामीलाई बलियो प्रमाण दिनु भएको छ धर्मशास्त्रद्वारा, ताकि हामीले अनुमान गर्न नपरोस्, साथै छक्क र चिन्तित हुन नपरोस्। हामी थाहा पाउन सक्छौं र सत्यतामा ढाकिन सक्छौं। पहिलेको विचारलाई पन्छाएर राख्ने कोसिस गर्नुहोस् जुन मृत्युको विषयमा हो। परमेश्वरको वचनलाई बोल्न दिनुहोस्। बाइबलद्वारा तपाईलाई बताउन दिनुहोस्। अब चाहे विश्वासी वा अविश्वासी सबैले मृत्युको विषयलाई फरक तरिकाले हेर्दछन्। केही धर्मले पुनः अवतार छ भनी विश्वास गर्छन् अनि कसैले भन्छन् मृत्यु नै जीवनको अन्त्य हो, चिहानपछि अर्को केही छैन। यदि तपाईले धेरै इसाईहरूलाई प्रश्न गर्नुभयो जब तपाई मर्नुहुन्छ तब के हुन्छ भने तिनीहरू भन्छन् मानिसको आत्मा छ जो मृत्युपछि स्वर्ग वा नरक जान्छ, अनि कोहीले भन्छन् आत्मा पर्गेटरी अथवा बीचमा नै रोकिन्छ। के मृतकहरू निदाइरहेका छन् पुनरुत्थानको पर्खाइमा जहिले येशू आउनुहुन्छ?
अथवा के तिनीहरू अहिले नै स्वर्गमा छन्? यदि तिनीहरू स्वर्गमा छन् भने के आत्माको आँखा छ? के आत्मा बोल्न सक्छ? के आत्माको मुख र कान हुन्छ? यदि आत्माको मुख, कान, आँखा हुन्थ्यो भने हामीले त्यसलाई स्वर्गमा देख्न सक्थ्यौं। अनि किन आत्मा शरीरमा फर्कनु पर्थ्यो? त्यसैले त्यहाँ सबै प्रकारको दुविधात्मक प्रश्नहरू छन्। मानिसहरू साँच्चै नै अलमलमा छन् मृत्युको विषयमा। के आत्मा अविनाशी छ अथवा के त्यहाँ पुनरुत्थान छ? यदि आत्मा अविनाशी हुन्छ भने त्यो स्वर्ग वा नरकमा तुरुन्तै मृत्यु पश्चात जान सक्थ्यो होला। यदि आत्मा अविनाशी हुन्छ भने मृतकले जीवितहरूसँग बोल्न सक्थ्यो। येशू ख्रीष्टको दोस्रो आगमनमा के हामीलाई यो दिनेछ त? हाम्रो विषयले नै यसको उत्तर दिन्छ। यदि यो बाइबलमा छ भने म विश्वास गर्छु। यदि यो बाइबलसँग असहमत छ भने यो मेरो लागि होइन। एउटा सानो केटाको कथा छ जो चिहानतर्फ हिँडिरहेको थियो। एउटा ढुङ्गामा उसको आँखा पर्यो। उक्त ढुङ्गामा साथी अब अगाडि नजाऊ भनी लेखिएको थियो। आज तिमी जहाँ छौ म पनि कुनै बेला त्यही थिएँ। आज म जस्तो छु तिमी पनि चाँडै नै त्यस्तै हुनेछौ। त्यसैले मलाई पछ्याउन आफूलाई तयार गर। अनि त्यस सानो केटाले आफ्नो खल्तीबाट रङ्गीन पेन्सिल निकाल्छ अनि त्यस ढुङ्गामा लेख्छ कि तपाईलाई पछ्याउन म कुनै सामग्री होइन, जबसम्म मलाई थाहा हुँदैन कि तपाईँ कहाँ जानुभयो। सबै समयको सबै युग जान्न चाहन्छ कि तपाईँको मृत्युपछि तपाईँ कहाँ जानुभयो। तर मृत्युको सामना कसरी गर्ने र साथमा नयाँ आशा र विश्वास गर्ने भनेर प्रकट गर्छ। प्रकाशको पुस्तकको पहिलो अध्यायले हामीलाई महिमित व्यक्ति येशूको बारेमा परिचित गराउँछ। उहाँले सेतो महिमित वस्त्र लगाउनु भएको छ। उहाँका आँखा आगोको ज्वाला जस्ता छन्। प्रकाश 1:18 मा येशूले आफ्नो परिचय दिनुहुन्छ। अनि जीवित म नै हुँ, म मरेको थिएँ अनि हेर म सदा सर्वदाका निम्ति जीवित छु। आमेन। अनि नरक र मृत्युका चाबीहरू मसँग छन्। येशूले मृत्युमाथि विजय प्राप्त गर्नुभयो। त्यसैले उहाँले चिहानको साँचो राख्नुहुन्छ। कुनै विश्वासी जो येशूमा मर्छन् वा आराम गर्छन् उनीहरूले पुनरुत्थानको लागि आशा गर्न सक्छन्। तर कसैले भन्छन् बाइबलले के सिकाउँछ अविनाशी आत्माको बारेमा? आउनुहोस् पहिले उत्पत्तिदेखि सृष्टि गरिएको हप्तासम्म जाउँ सुराग पत्ता लगाउन कि के हुन्छ जब मानिस मर्छ भनेर। सायद सृष्टिमा के भयो भने हामीले बुझ्यौं भने हामीले केही बुझ्न सक्छौं कि के हुन्छ जब हामी मर्छौं भन्ने बारेमा। बाइबलले उत्पत्ति 2:7 मा भन्दछ कि परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो अनि तिनको नाकको प्वालहरूमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो। याद गर्नुहोस् यी 3 विशेष कुराहरू। परमेश्वरले मानिसलाई माटोबाट रच्नुभयो र नाकको प्वालहरूमा जीवनको सास फुकिदिनु भयो अनि मानिस जीवित प्राणी भयो। परमेश्वरले अविनाशी आत्मा र आदमलाई राख्नुहुन्छ? होइन, बाइबलले त्यसो भन्दैन। त्यसको सट्टामा यसले मानिसलाई एउटा सूत्र प्रकट गराउँछ। माटो प्लस आत्मा बराबर जीवित प्राणी। र अर्को तरिकाले भन्ने हो भने पृथ्वीको तत्व प्लस जीवनको सास बराबर जीवित प्राणी। जीवित आत्माको मतलब जीवित व्यक्ति हो। आदम जीव अथवा जीवित व्यक्ति भए। हेर्नुहोस् मसँग आत्मा छैन, म नै आत्मा हुँ, एक जीवित जीव, एक व्यक्ति र त्यो तपाईहरू पनि हो। हामी पत्ता लगाउन चाहन्छौँ कि आत्मा भनेको के हो र के यो अविनाशी छ र यो कहिले मर्दैन। एजेकियल 14:4 ले भन्दछ कि हेर सबै प्राणहरू मेरै हुन्, जुन प्राणले पाप गर्छ त्यही मर्छ। बाइबलले भन्दछ जीवित प्राणी मर्छ, व्यक्ति मर्छ, जीवन पनि मर्छ। यी 3 शब्द अपरिवर्तनीय छन्। मत्ती 16:25-26 किनकि जसले आफ्नो आत्मा बचाउने इच्छा गर्दछ त्यसले त्यो गुमाउनेछ अनि जसले आफ्नो आत्मा मेरो निम्ति गुमाउँदछ उसले त्यो पाउनेछ। किनकि मानिसले सारा संसार प्राप्त गरे तापनि आफ्नो आत्मालाई चाहिँ गुमायो भने त्यसलाई के फाइदा भयो? अथवा आफ्नो आत्माको सट्टामा मानिसले के देला? मरणशील भनेको मृत्युमा पुग्नु हो, तपाईँ मर्नुहुन्छ। अमर भनेको अविनाशी, तपाईँ मर्नु हुँदैन। पहिलो तिमोथी 1:17 ले भन्दछ अब अनन्त राजालाई, अविनाशी, अदृश्य, एकमात्र बुद्धिमान परमेश्वरलाई आदर र महिमा सदा सर्वदा भइरहोस्। मात्र ब्रह्माण्डको राजा अविनाशी हुनुहुन्छ। हामी विश्वासीहरू जो पृथ्वीमा बाँच्छौं र मर्छौं र जब ख्रीष्ट आउनुहुन्छ तब मात्र अमरत्व प्राप्त गर्छौं। पहिलो तिमोथी 6:15 र 16
जसलाई उहाँले आफ्नै समयहरूमा प्रकट गर्नुहुनेछ, जो परम धन्य अद्वितीय अधिराज राजाहरूका राजा प्रभुहरूका प्रभु हुनुहुन्छ। उहाँसँग मात्र अमरता छ। उहाँ ज्योतिमा बास गर्नुहुन्छ, जसको नजिकमा कोही मानिस पनि जान सक्दैन। सत्य त्यो हो, परमेश्वरमा मात्र अमरत्व छ। मूर्तिपूजक ग्रीक दर्शनशास्त्रले सिकाउँछ कि आत्मा अविनाशी हुन्छ। यो सबै मानिसले बनाएको शिक्षा मात्र हो कि आत्मा शरीरदेखि छुट्टै पनि बाँच्न सक्छ र यसको आफैमा जीवन छ। बाइबलले सिकाउँछ कि मानव जातिहरू एकीकृत एकाइ छन्, शारीरिक, मानसिक र आत्मिक। यी तीन कुराहरू एक आपसमा छुट्न सक्दैनन्। यी तीन कुराले शरीरको निर्माण हुन्छ। आत्मावाद र नयाँ युगको दर्शनशास्त्रले सिकाउँछन् कि आत्मा अविनाशी छ। मानिसले बनाएको शिक्षाले आत्मालाई शरीरबाट छुट्याउँछ। मृत्यु हुँदा मानव तिनीहरू दुवै अलग्गै कुराहरू हुन्। आत्मावादले भन्दछ, जब तपाईको मृत्यु हुन्छ, तपाईमा भएको सार अथवा आत्मा स्वर्गतिर जान्छ र माथि बस्छ र आत्मा फेरि तल फर्किन सक्छ अनि बाँचेकाहरूसँग कुरा गर्छ। साथीहरू, तपाईले देख्नुभयो र बुझ्नुभयो कि किन यो यस्तो भयानक विचार छ। शैतानले मृत्युको बारेमा यी झुट विचारहरू प्रयोग गर्न सक्छ, हामीलाई धोका दिन, र उसले गर्छ। जब परमेश्वरले आदमलाई सृष्टि गर्नुभयो, उहाँले आफ्नो जीवनको सास फुकिदिनु भयो, अविनाशी आत्मा होइन। बाइबलले के भन्छ पढ्नुहोस्, 1 कोरिन्थी 15:51 र 52। हेर, म तिमीलाई एउटा रहस्य भन्दछु, हामी सबै सुत्दैनौँ, तर हामी सबैको परिवर्तन हुनेछ, आँखाको एकै निमेषमा, तुरहीको आखिरी आवाजमा, किनभने तुरही बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन्, मतलब अविनाशी धारण गर्नेछन्, र हामीहरू जो जीवित छौँ परिवर्तन हुनेछौँ। उत्पत्ति 2:7। अनि परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकको प्वालहरूमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो। मृत्युमा मानिस फेरि माटोमा नै फर्किनेछ। त्यो परमेश्वरले दिनुभएको सास वा शक्ति हो जुन परमेश्वरमा नै फर्कन्छ। त्यसो भए के हुन्छ जब मानिस मर्छ? त्यो के हो जुन परमेश्वर कहाँ फर्किन्छ? के यो रहस्यमय छ? सदाझै हामी बाइबलबाट यसको उत्तर लिनेछौँ। उपदेशक 12:7। तब माटो जस्तो थियो त्यस्तै पृथ्वीमा फर्कनेछ अनि आत्मा परमेश्वर कहाँ फर्कनेछ जसले त्यो दिनुभयो। त्यसैले शरीर माटोमा जान्छ तर आत्मा परमेश्वर कहाँ नै फर्कन्छ र त्यो चेतनशील हुँदैन। परमेश्वरले प्रत्येक मानिसको अस्तित्व आफ्नो दिमागमा राख्नु भएको छ। पुरानो करारमा हिब्रू शब्द आत्मा भनेको रुवा हो, जसको मतलब हो सास। त्यसैले आत्मा र सास एउटै कुरा हो। आत्मा र प्राण फरक छन्। परमेश्वरले मानिसलाई जमिनको माटोबाट बनाउनु भयो जुन उसको शरीर हो। परमेश्वरले मानिसमा जीवनको सास फुकिदिनु भयो, त्यो रुवा हो। रुवा हिब्रू शब्द हो जसको मतलब सास हो। अनि मात्र मानिस जीवित प्राणी भयो। जब मानिसको मृत्यु हुन्छ शरीर माटोमा नै फर्किन्छ। आत्मा वा सास जीवनको शक्ति परमेश्वर कहाँ नै जान्छ। जीवनको शक्ति परमेश्वर कहाँ नै फर्किन्छ। अय्युब 27:3 देखाउँछ, सास र आत्मा एउटै हो जबसम्म मेरो सास म भित्र रहला र परमेश्वरको आत्मा मेरो भित्र रहला। परमेश्वरको आत्मा नै सास हो। त्यो कुनै भूत आत्मा हाम्रो नाकबाट आउने होइन। उदाहरणको लागि बिजुली बत्ती। म कुनै कोठामा बत्ती बाल्न चाहन्छु भने मलाई बिजुली बत्ती आवश्यक पर्छ। मलाई एउटा राम्रो बिजुली बत्तीको आवश्यक पर्छ। बिजुली बत्तीले मानिसको शरीरको संकेत गर्दछ। बिजुली बत्तीलाई शक्ति चाहिन्छ। बिजुली बत्तीले मात्रै उज्यालो दिँदैन, त्यसको लागि मलाई करेन्ट आवश्यक पर्छ। त्यसैले करेन्ट र त्यसको शक्तिले परमेश्वरको सासलाई संकेत गर्दछ। बिजुली बत्तीमा शक्ति करेन्टले दिन्छ, त्यसपछि बत्तीले ज्योति दिन्छ। त्यसै गरी परमेश्वरको सास जब आदमको शरीरमा गयो त्यसपछि आदम जीवित भयो। जब तपाईँ करेन्ट फेरि अफ गर्नुहुन्छ के हुन्छ? शक्ति फेरि जान्छ। त्यसै गरी हाम्रो पनि सास बन्द हुन्छ। हाम्रो हृदयको धड्कन पनि बन्द हुन्छ। जब हाम्रो मृत्यु हुन्छ हाम्रो सास वा जीवनको शक्ति परमेश्वर कहाँ नै फर्किन्छ। अय्युबले भन्छन्, सास भनेको आत्मा होइन, सास भनेको जीवन हो। मृतकलाई केही थाहा हुन्छ त?
भजन सङ्ग्रह 146 को 4। जब तिनीहरूको आत्मा निस्कन्छ तिनीहरू माटोमा मिलिहाल्छन्, त्यही दिन तिनीहरूको योजनाहरू पनि नष्ट हुन्छन्। इजकियल 9 को 5 र 6। जीवितहरूलाई थाहा छ तिमीहरूको मृत्यु हुन्छ, तर मृतकलाई केही पनि थाहा हुँदैन। मृतकको कुनै पनि अस्तित्व हुँदैन, मृतकको कुनै सम्झना हुँदैन। मृतकको प्रेम, हेला र इख सबै नै नष्ट हुन्छ र मृतकले कुनै चिज बाँड्न सक्दैन। प्रत्येक कुरा येशूमुनि गरिनेछ। यसले के भन्छ? मृतकलाई केही थाहा हुँदैन। किन होइन? किनकि मृत्युमा सबै योजनाहरू नष्ट हुन्छ र मृतकको कुनै सोच विचार हुँदैन। मृतकको कुनै पनि भावना, प्रेम, माया, हेला इख रहँदैन। सबै मृतकहरू चिहानमा नै शान्ति साथ रहन्छन्। अर्को सत्य तथ्यले हामीलाई आज चकित पार्दछ। के तपाईलाई थाहा छ मृत्युलाई निन्द्रासँग तुलना गरिएको छ? शान्तिको निन्द्रा जो येशू ख्रीष्टको दोस्रो आगमनसम्म रहन्छ। बाइबलमा यसको विषयमा 50 पटक भन्दा पनि धेरै मृत्युलाई निन्द्रासँग तुलना गरिएको छ। भजन सङ्ग्रह 13 को 3। म माथि निगाह गर्नुहोस् र मलाई जवाब दिनुहोस् मेरो परमेश्वर, मेरो आँखालाई ज्योति दिनुहोस्, नत्र त म मृत्युको निन्द्रामा पर्नेछु। फेरि बाइबलले मृत्युलाई शान्तिको निन्द्रा भनेको छ, कहीँ पनि अमर आत्मा भनेको छैन, कहीँ पनि छैन। एक दिन येशू र उहाँका चेलाहरू एउटा घरमा भेट गर्न जानुभयो। उहाँ साथी लाजरस र मेरी अनि मार्था उहाँको समाचार पाउनुभयो कि लाजरसको मृत्यु भयो। लाजरस धेरै बिरामी थिए र उनको मृत्यु भयो। येशू ख्रीष्ट 3 दिनपछि मार्थाको घर जानुभयो। त्यो कति चाखलाग्दो छ। बाटोमा जाँदै गर्दा येशूले भन्नुभयो, यूहन्ना 11 को 1 देखि 14, लाजरस निन्द्रामा परेका छन्, तर म तिनलाई निन्द्राबाट बिउझाउन म त्यहाँ जान्छु। चेलाहरू चकित भए। प्रभु तिनी निन्द्रामा परेका छन् भने तिनी निको हुनेछन्। येशूले तिनको मृत्युको विषयमा भन्नुभएको थियो, तर तिनीहरूले चाहिँ स्वाभाविक निन्द्रा भनी सोचे। तर येशूले मृत्युको विषयमा भन्दै हुनुहुन्छ, स्वाभाविक निन्द्राको आराम होइन। चेलाहरूले सोचे बिहान उनी उठ्नेछ अनि राम्रो हुनेछ, तर येशूले भन्नुभयो लाजरस मृत्युमा परेको छ। येशूले र बाइबलले भन्नुहुन्छ कि मृत्यु निन्द्रा हो। येशूले लाजरसको घर गएर मार्थालाई भन्नुभयो, सबै शब्दलाई विचार गर्नुहोस्। यूहन्ना 11 को 23, तिम्रो भाइ फेरि जीवित हुनेछ। कि येशूले भन्नुभयो कि मार्था नरौ, यो अचम्मको छ, तिम्रो भाइको आत्मा अहिले नै स्वर्गमा हुनेछ? होइन, येशूले भन्नुभयो उसको फेरि पुनरुत्थान हुनेछ। अर्को, मार्थाले मृत्युलाई कसरी बुझेको रहेछ? यूहन्ना 11 को 24 देखि 25। मार्थाले उहाँलाई भनिन्, म जान्दछु कि त्यो अन्त्यको दिनमा पुनरुत्थानमा फेरि जीवित भई उठ्नेछ। येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। येशूले तिनलाई भन्नुभयो, बौरे उठाएर जीवन म नै हुँ। जसले म माथि विश्वास गर्छ ऊ मरे तापनि जिउनेछ, अनि जो जिउँछ र म माथि विश्वास गर्छ त्यो कहिले मर्ने छैन। कि तिमी यो विश्वास गर्छौ? येशूद्वारा मार्थाले उनको धार्मिक प्राप्त गरिन्। विश्वास गर, तिम्रो भाइको पुनरुत्थान हुनेछ। जस्तै येशू चिहान जानुभयो, उहाँले लाजरसलाई भन्नुभयो, उठेर आऊ। येशूको आज्ञा त्यो थियो अनि लाजरस चिहानबाट जीवितै उठेर आयो। यदि संसारको विश्वासले सोचेर हेरियो भने मानिस मर्नासाथ स्वर्ग जान्छ भने त्यसबेला येशूले स्वर्गतर्फ हेर्नुहुन्थ्यो होला र भन्नुहुन्थ्यो होला, लाजरस तल आऊ। अब म तपाईलाई एउटा कुरा भन्छु, यदि म लाजरस भएको भए म स्वर्गमा नै हुने थिएँ 3 दिन आधा दिनको लागि, र येशूले आज्ञा मलाई गर्नुहुने थियो, तल आऊ। म तुरुन्तै भन्ने थिएँ, होइन प्रभु, म यहाँ नै आनन्द छु, म यही नै बस्न चाहन्छु र म पृथ्वीमा फेरि आउन चाहन्न। कि तपाईँ पनि त्यस्तै भन्नुहुने थिएन त? यदि यो संसारमा गरिएको सबै सत्य भए त लाजरसले बाइबलको प्रत्येक पुस्तक लेखेका हुने थिए। जो जति लाजरसले स्वर्ग देखे वा त्यस दिनको विषयमा लेखेका हुने थिए र लाजरसलाई धेरै प्रश्न गर्थ्यो होला, स्वर्ग कस्तो छ भनेर। तर त्यस्तो कुनै कुरा छैन, किनकि त्यहाँ त्यस्तो भएन। लाजरस सबै समय चिहानमा रहे जस्तो येशूले भन्नुभयो। बाइबलले भन्दछ स्वर्गमा कुनै आँसु छैन, स्वर्गमा आनन्द आनन्द मात्र हुन्छ। मानिसले भन्छन् स्वर्गमा म मेरो आत्माको बारेमा सोच्ने छु, तल मलाई हेरेर। बाइबलले भन्दछ स्वर्गमा कुनै आँसु हुँदैन, स्वर्गमा आनन्द मात्र हुन्छ। मानिसले भन्छन् म मेरो स्वर्गमा हुनुभएको आमाले मलाई तल हेरिरहनु भएको सोच्न मन पराउँछु।
तर के यदि तपाईको श्रीमान छ जसले तपाईलाई आरोप लगाउँछ भने अनि स्वर्गमा हुनुभएको आमाले सबै आरोप देखिरहनु भएको छ भने स्वर्गको आमालाई के हुन्छ होला? के उसको बच्चाले सबै दुःख यस पृथ्वीमा पाएको? त्यसको लागि परमेश्वर धेरै नै कृपालु हुनुहुन्छ। अय्योब 14:21 मा भनिएको छ, त्यसका छोराहरू मान पाएर आदरणीय बने तापनि त्यसले चाहिँ थाहा पाउने छैन। तिनीहरू होच्याइए भने पनि त्यसले त्यो थाहा हुने छैन। भजन संग्रह 115:17 मरेकाहरूले परमप्रभुको स्तुति गर्दैनन्, न त तल सुनसानभित्र जानेहरूले नै गर्दछन्। मरेकाहरू सीधा स्वर्ग जाँदैनन्, किनकि यदि मरेका स्वर्गमा जाने भए परमेश्वरको प्रशंसा गर्न हामीलाई यो संसारमा ल्याउनु हुने थिएन। बाइबलमा आत्मा भन्ने शब्द 1600 पटक भनिएको छ, तर अविनाशी आत्मा भनिएको छैन र मृत्युलाई निन्द्रासँग तुलना गरिएको छ। यस प्रकारले सोच्नुहोस्, जो मानिसको पटक पटक अपरेसन भएको छ ऊ भन्छ जब अपरेसनको लागि भर्ना हुन्छ चक्कर लागेको जस्तो महसुस हुन्छ। त्यसपछि बिरामी धेरै समय बितेपछि उठ्छ। कहिलेकाहीँ बिरामी अपरेसन पछि उठ्दा ऊ राम्रोसँग देख्न सक्दैन र शरीरमा दुखाइ महसुस गर्छ र बिरामीलाई अचम्म लाग्छ कि भर्खरै के भयो भनेर, र उसले पछि मात्र थाहा पाउँछ उपचारको कोठामा छ। जब उसको दिमागले काम गर्छ उसले त्यस समयमा बेहोस र दुखाइ सामना गरिरहेको थिए भन्ने थाहा हुन्छ। त्यसबेला उसले चक्कर र दुखाइको सामना गरिरहेको हुन्छ। के समयपछि ऊ ठीक हुन्छ र बिरामी मानिस फेरि समय नभएसम्म सुतिरहन्छ। त्यसले व्याख्या गर्दछ कि मृत्यु के हो। मानिसको मृत्युमा ऊ मरेको छ भने महसुस गर्दैन, अर्को समय महसुस हुन्छ। जब येशू ख्रीष्टको दोस्रो आगमनमा अब क्रुसमा टाँगिएको चोरलाई के हुनेछ त? लुका 23:42 र 43 अनि उसले येशूलाई भन्यो, हे प्रभु, जब तपाईँ आफ्नो राज्यमा आउनुहुन्छ तब मलाई सम्झिदिनुहोस्। अनि येशूले उसलाई भन्नुभयो, म तिमीलाई साँच्चै भन्दछु, आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। येशूले त्यसलाई त्यसै दिनदेखि स्वर्गमा हुनेछ भन्नु भएन, किनकि येशू ख्रीष्ट पनि त्यसै दिनमा स्वर्ग जानु भएन। याद गर्नुहोस्, येशू मृत्युपछि चिहानमा गाडिनु भयो। पुनरुत्थानको बिहान यूहन्ना 20:17 येशूले भन्नुभयो, म अहिलेसम्म पिता कहाँ गएको छैन। त्यसैले हामी कसरी बुझ्ने कि येशूले त्यो चोरलाई के भन्नुभयो? येशूले त्यो चोरसँग के भन्नुभयो त? त्यो क्रुसमा टाँगिएको दिनमा, त्यो अन्धकार र हराएको दिन जहाँ उहाँले सबै कुरा गुमाएको जस्तो देखिन्थ्यो। तिमी मसँग स्वर्गमा हुनेछौ भने उहाँले प्रतिज्ञा गर्नुभयो। चोरको क्रुसमा आशाको साथ उसको मृत्यु भयो, जो अनन्त जीवन उसले पाउनेछ। जस्तै अरू परमेश्वरका छोरा छोरीहरू जो पुनरुत्थानको लागि उठ्छन् येशूको दोस्रो आगमनमा। याद राख्नुहोस्, बाइबलको धर्मशास्त्रमा ग्रीक भाषा विराम चिन्ह बिना थियो र धेरै शताब्दीपछि राखिएको थियो। बाइबलको 2 ठाउँमा जो अहिले हामी हेर्नेछौँ जहाँ कमाहरू छुटेको छन्। हामीले हेरेको पहिलो पद लुका 23:43 जहाँ कमा हटाएर एउटै शब्दमा भएको छ। बाइबललाई पुरै मेल गराउन पदले भन्छ, आज म तिमीलाई भन्दछु तिमी मसँग स्वर्गमा हुनेछौ, र अर्को ठाउँमा कमा छैन। प्रेरित 19:12 किङ जेम्सले भन्छन्, बिरामीको रुमाल उसको शरीरबाट छुवाएर बिरामी कहाँ लगिन्थे र तिनीहरूका शरीरबाट रोग जान्थे। अब कमा राखेर हेरौँ। त्यसैले कि रुमाल, कमा अथवा पछ्यौरा तिनको शरीरबाट निकाले बिरामीहरू कहाँ लगिन्थ्यो, रुमाल वा पछ्यौरा, र तिनीहरूको शरीरबाट रोग जान्थ्यो। कमाले सबै फरक पार्छ। यहाँ राम्रोसँग देख्न सकिन्छ मानिसको मृत्युपछि के हुन्छ। हामी निन्द्रामा नै पुनरुत्थानको दिनसम्म पर्खिनेछौँ। यदि हामीलाई यो सत्य थाहा छ भने येशूको दोस्रो आगमन भन्दा अगाडिको अविनाशी जीवनको प्राप्ति झुट हो। परमेश्वर मात्र अमर हुनुहुन्छ, किनकि शैतानले हामीलाई विश्वास गराउन चाहन्छ हामी मर्ने छैन। जो शैतानको पहिलो झुट अदनको बगैँचामा सुरु गर्यो र अहिले पनि मानिस जातिले यही विश्वास गर्दछन्। हजारौं वर्षपछि शैतानको दूतहरूले बहाना अधिखेल गरेका छन् हाम्रो केही प्रेमिलो व्यक्तिको मृत्युमा। तिनीहरूले चिहान भन्दा बाहिरको कुरा गर्दछन्। शैतानको झुटमा विश्वास हामीलाई गराउँछन्। शैतानको पहिलो झुटमा नजाऊ, किन शैतान चाहन्छ त्यसमा विश्वास होस्। मृतकहरू जीवित छन् र मृतकसँग कुरा गर्न सकिन्छ।
त्यसैले शैतानका दूतहरूले मृत्युको अवतार लिन्छन् र धेरै मानिसहरूलाई बहकाउँछन् र सत्यदेखि टाढा लान्छन्। यहाँ धेरै च्यानल छन् जसद्वारा सबैले विश्वास गर्छन्। जुन च्यानलबाट शैतानले सबै आत्मालाई बाँधेको छ त्यसको आवाज पटक पटक सुनिनेछ र शैतानिक शक्ति मानिसमा जान्छ। पहिले यसको सुरुवात सरल हुन्छ, बिस्तारै जान्नेछन् कसरी विद्या लिने हो। त्यस विद्याबाट उम्किन सक्दैनन्, त्यसको परिणाम मानिसले भोग्नु पर्छ। त्यो शैतानको एउटा बहकाउ हो। शैतानलाई थाहा छ सत्यलाई प्रेम गरेमा त्यो आत्माले मुक्ति प्राप्त गर्छ। त्यसैले शैतानले निरन्तर असत्य समाचार सत्यको साटो राख्छ र सबै सुसमाचारमा असत्य हालिदिन्छ र हामी त्रसित हुनेछौँ। हाम्रो पहिलो सुरुमा जो साह्रै नै सुन्दर देखिन्छ तर पछि त्यसको कार्यले नराम्रो परिणाम ल्याउँछ। शैतानले आफूलाई नम्र भएको परिचय दिन्छ जो प्रेमिलो छ। उसले भन्छ म एउटा घर जाँदैछु जो कोलारोडो छ, एउटा प्रख्यात रिसोर्टमा पर्छ। पछि सबै रमाइलो साटासाट पछि मैले यतिकै भने परमेश्वरले तपाईँलाई आशिष दिनुभएको छ। उसले भन्छ होइन, माता परमेश्वरले। उसको सबै शरीर काँप्छ। अर्को 2 घण्टासम्म निरन्तर राम्रो कुरा हुँदैन। मलाई थाहा छ त्यस समय प्रार्थना गर्नुपर्छ मेरो स्वर्गको पितासँग सत्य वचनको लागि र परमेश्वर त्यहाँ आउनुहुनेछ। निकले माता परमेश्वरमा आफ्नो जीवन अर्पेको रहेछ। सानै उमेरमा उसले आफ्नो सबै अन्ध कुरा भन्यो। इसाईहरू मेरा दुश्मन शैतानले बनायो। हामी विपरीत पक्षमा थियौं। म माता परमेश्वरको सैनिक हुँ र अहिले उसलाई उत्तर दिए तपाईँ र म एउटै परमेश्वर सर्वशक्तिमानको सैनिक हौ। त्यस बेला केही समय शान्त भए अनि मैले भने निक तिमी मेरो दुश्मन होइनौ तर शैतान हो। बाइबलले भन्दछ शैतानसँगको लडाईँमा विजय प्राप्त गर। हाम्रो बातचितको काटछाट हुनेछ किनकि यो बिहानको समय थियो। निक र मलाई त्यो योजना स्वीकार भयो। उनले प्रार्थना गर्न सुरु गर्नुभयो। निक आफ्नो कुरा निरन्तर भन्नुभयो। म मेरो जीवनभरि नै यात्रा गरिरहे क्रिस्चियनहरूको सत्यानाश गर्न। यो चाँडै होस् भन्ने इच्छा थियो। 1 वर्ष पहिले देवीले एक गरी सुझाव मलाई दिन्थे। मेरो सफ्टवेयर कम्पनीको यो कार्यको लागि भयो। त्यसले मलाई धनी र सफलता गरायो। त्यो देवी छिट्टै निस्किनु भयो अनि पृथ्वीमा खडा भयो। उसले निरन्तर गरिरहेछ किनकि मैले आफ्नो जीवन उसलाई दिएको थिएँ। मेरो बाल्यकालमा नै मसँग उनलाई पछ्याउनु भन्दा अरू उपाय थिएन। निकै मैले तिनीहरूसँग स्वतन्त्र छलफल गरिरहे। मृत्युपछि के हुन्छ, सत्य के हो र शैतानको निर्णय के हो। आज तपाईँ र म त्यस्तै कुरामा छलफल गर्नेछौँ। म मेरो परमेश्वर प्रति प्रेम भन्नेछु जो मेरो सर्वशक्तिमान व्यक्तिगत परमेश्वर हुनुहुन्छ जसले मलाई संरक्षण र सबै कुरा उपलब्ध गराउनुहुनेछ। जहाँ उसले व्याख्या गरिरहेको थियो उसको विचार परमेश्वरको पीडा र क्रूर अन्तर्क्रिया भयो। उसले मलाई जीवनको धेरै भन्यो। ऊ कसरी एउटा मरेको परिवारमा थियो जो उसँग कुरा गर्दा देखा हुने थियो। 3 पटक जब देखा पर्छ उसलाई भूत आत्माले जहिले पनि दुःख पीडाले सताउँथ्यो। मृतकलाई केही पनि थाहा हुँदैन। म बाइबलबाट भन्न सक्छु। तर कसरी शैतानको दूतहरूले नक्कल गरी दुःख दिन्छन्। मैले निकलाई भने परमेश्वरले मात्र सबै भूत आत्मादेखि छुटाउन सक्नुहुन्छ। म तिमीलाई अनुरोध गर्छु मात्र तिमी घुँडा टेकी परमेश्वरसँग माग्नु किनकि परमेश्वरले सक्नुहुन्छ। निक उहाँले तपाईलाई ख्याल गर्नुहुन्छ। परमेश्वरलाई सबै अर्पण गरिदेऊ र कोसिस गर। निकले भन्यो मैले मेरो जीवनभरि नै कोसिस गरिरहेको छु क्रिस्चियनहरूलाई नष्ट पार्न र यो चाँडै हुनेछ र यो देवी छिट्टै निस्केर पृथ्वीमा खडा हुनेछ। मैले भने हो, म बाइबलको भविष्यवाणीमा विश्वास गर्छु। मलाई भन्नुहोस् जो बाइबलको सत्यलाई इन्कार गर्दछन् के दोस्रो आगमन भन्दा पहिले तिनीहरू सतावटमा पर्नेछन् कि येशूको दोस्रो आगमनमा सतावट हुन्छ? विश्वासीहरू चाहिँ अनन्त जीवन प्राप्त गर्नेछन् स्वर्गमा। म उसपट्टि फर्किएर सोधे त्यसैले निक तिमी कता छौ त? एकछिन निक चुप लागे र भने साँच्चै मैले यो कुरा सोचेको थिइनँ र मेरो देवी माताले पनि अन्तिम कुरा भनेको छैन। म देवी मातालाई यो प्रश्न गर्नेछु। निकको चासो बढ्दै गएको थियो र उसले मेरो सामु अनौठो कुरा गर्यो र निकले बोल्दै भन्यो मैले केही बुझिनँ कि तपाईँले मलाई तपाईँले पाउनु भएको ज्योति र शक्तिबाट निकाल्नुहुन्छ त?
मैले निकको आँखामा हेरेर मुसुक्क हाँसे अनि भने, निक, तिमीले पनि येशूलाई प्राप्त गर्न सक्छौ। साथीहरू, हामी महान विवादको बीचमा छौं। महान विवादको लडाईमा हामी छौं। यो संसारमा अब थोरै मात्र समय बाँकी छ। छिट्टै शैतान पूजकको पनि समय छोटो छ। शैतान र त्यसका दूतहरूले नक्कली सन्देश बाँड्ने छन्, शैतानको शब्द भन्ने छन्। अर्को शब्दमा, शैतानका दूतहरूले मृतक आफन्तको रूप लिनेछन् तिनीहरूको आश्रय प्राप्त गर्न। जो जतिले त्यस्ता कुराहरू खुलाउँछन्, जब त्यससँग जोडिनेछन्, जीवितले मृतकसँग कुरा गर्नेछन्। त्यो शैतानको प्रेरणादायी मन्त्र हुन्छ जो मानिसले आफ्नो दिमागमा लिन्छन्। शैतानसँग शक्ति छ जो आफ्नो मृतक साथीको रूप शैतान लिन सक्छ। उसको त्यो प्रतीक दुरुस्तै हुन्छ, रूप र शब्दहरू दुरुस्त नै हुन्छन् र एउटै स्वर र आवाज, कुनै फरक हुँदैन। त्यो साँचो शैतान आत्माको उदाहरण हो। तिनीहरू बाइबलको अगमवक्ता जस्तै देखिन्छन्। पहिलो शमूएल 28 एन्दोरकी मन्त्रतन्त्र गर्ने स्त्रीको कथा, जो स्त्रीसँग राजा साउलले कुरा गरेका थिए, जो शमूएलको आत्मासँग कुरा गरिन्। पलिस्तीहरूको विरुद्धमा सल्लाह लिन त्यो कुरा गरिएको थियो, किनकि अर्को दिन लडाई थियो। साउललाई मन्त्रतन्त्रमा र बोक्सेमा विश्वास गर्नु पाप हो भन्ने थाहा थियो। पहिलो शमूएल 15:23 उहाँको आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्रको पाप जस्तै हो। राजाको पददेखि त्याग्नु भएको छ। साउलले सबै मिद्यानीहरूलाई मार्ने हुकुम जारी गरे ताकि केही मात्र जीवित तन्त्र मन्त्रहरू थिए त्यस राज्यमा त्यस बेला। त्यसैले रातको बीचमा आफै त्यस स्त्रीसँग वा बोक्सीसँग कुरा गर्न गए र एउटा गुफामा लुके। र त्यसबेला अगमवक्ता शमूएलको भेषमा आयो, तर त्यो सबै शैतानको खेलद्वारा शमूएल अगमवक्ताको रूप मात्र आएको थियो र त्यो वास्तविक होइन। र साउलले डरलाग्दो समाचार पाए, उनी अर्को दिन लडाईमा मर्नेछन्। हामी यहाँ देख्न सक्छौं शैतानले एउटा तरिका मात्र लिएर मानिसलाई बहकाउँछ या धोका दिन्छ। मन्त्रतन्त्र पहिलेदेखि नै छ। धेरैले त्यसमा आशा पाएका छन् र स्वर्गमा सबै सुख पाएका छन् भन्छन् र कुराको दुःख छैन भन्छन्। त्यसै शैतानको कुरामा मानिसहरू विश्वास गर्दछन्। हाम्रो समयको लागि चेतावनी दिएको छ, किनकि हामी अन्तिम वर्षको समयमा छौं। पहिलो तिमोथी 4:1 र 2 पवित्र आत्मा प्रष्टै भन्नुहुन्छ, पछि समयमा अन्तिम वर्षातमा भूत प्रेतका सिद्धान्ततिर मन लाएर कोही विश्वासबाट तर्की जानेछन्। छले आत्मा र भूत प्रेतका सिद्धान्ततिर जानेछन्। छले कुरा गरी सत्यलाई तिरस्कार गर्दछन्, जुनहरूको विवेक तातो फलामको डामेको जस्तो हुन्छ। सत्यको वचन पाए जस्तो गर्छन्। परमेश्वरले सृजना भएको भोजनहरूबाट अलग्ग बस्ने आदेश दिन्छन् र भविष्य बताउँछन्। वास्तविक जस्तो देखा पर्छ त्यो, र शैतानको छली कुरा बिस्तारै स्वीकार गर्छन् र स्वर्गमा खुसी हुने दाबी गर्दछन्। र शैतानले प्रमुख पद लिन्छ अनि हौसला प्राप्त पछि आफ्नै सिद्धान्ततिर लगी शिक्षा दिन्छ र सत्य वचनदेखि टाढा लैजान्छ। यदि कुनै आत्मा तपाईसँग आउँछ भने परमेश्वरको सत्य वचनद्वारा तुलना गर्नुपर्छ। के त्यो सबै कुरा परमेश्वरको वचनसँग मिल्छ कि मिल्दैन तुलना गर्नुपर्छ। यो तरिका हामी सत्य जान्दछौँ, त्यसैले बुझ्नुपर्छ हाम्रो लागि बाइबल साथी जस्तै हो। सुरुवातदेखि नै उपदेशक 9:5 मरेकोले केही पनि जान्दैनन्। परमेश्वरले नक्कल गर्ने छली आत्मालाई इन्कार गर्नुहुन्छ। त्यो छली आत्माबाट फर्क। पहिलो कोरिन्थी 10:20 भन्छ, मूर्ति पूजकहरूले जो बलि चढाउँछन् त्यो परमेश्वरलाई होइन तर भूत प्रेतलाई चढाउँछन्। तिमीहरू भूत प्रेतसँग सहभागी हौ भन्ने म चाहन्न। त्यो सफा छ। प्रकाश 16:14 तिनीहरू चमत्कार देखाउने दुष्ट आत्माहरू हुन्। तिनीहरू समस्त संसारका राजाहरू कहाँ जाँदछन् र सर्वशक्तिमान परमेश्वरको महान दिनमा युद्ध गर्नलाई तिनीहरूलाई भेला गर्छन्। महान दिनको लागि युद्ध गर्न भेला गर्छन्। भूत आत्माहरूसँग मिल्न यो संसारमा बन्देज छ। यसको परिणाम मृत्यु हो। लेवी 19:31 तिमीहरू झाँक्री, बोक्सी, मन्त्रतन्त्र, जादु गर्नेतिर नलाग्नु। तिनीहरूले तिमीलाई अपवित्र बनाउँछन् र तिम्रो परमेश्वर हुन् भन्छन्। महिला पुरुष जो बोक्सी, झाँक्री, तन्त्र मन्त्र गर्दछन् र ती पछि लाग्दछन् त्यो मारिनै पर्दछ र त्यसलाई ढुङ्गाले हिर्काइन्छ। भूत आत्मा तन्त्र मन्त्र गर्ने त्यो मारिनै पर्दछ र त्यसलाई ढुङ्गाले हिर्काइन्छ। तर आज भूत आत्मा तन्त्र मन्त्र गर्नेले अखडा जमाएका छन्।
वैज्ञानिक तरिकाले चर्च हटाउँछन् अनि सरकारी मानिसको सहायता लिन्छन् र नयाँ तरिकाले माया जालमा पार्दछन् र आफूलाई फरक किसिमले प्रस्तुत गर्दछन् र पुरानोलाई त्यागे जस्तो गरी नयाँ तन्त्र मन्त्र चालु गर्दछन्। मत्ती 24:24 किनकि झुटा ख्रीष्टहरू र झुटा अगमवक्ताहरू आउँछन् र ठूला ठूला चिन्हहरू र आश्चर्यका कामहरू देखाउँछन्। हुन सके चुनिएकाहरूलाई पनि भड्काउनेछन्। भड्काउमा परेकाहरूलाई बेबिलोन भनिन्छ। बाइबलले यसलाई के भन्छ? प्रकाश 18:2 महानगरी बेबिलोनको पतन भयो जो अशुद्ध घृणित आत्माको अखडा भएको छ। अशुद्धहरूको अखडा भएको छ। हरेक अशुद्ध घृणित पंक्षीको अखडा भयो। अर्को शब्दमा बेबिलोन भनेको दुविधा वा दोधार हो किनकि भूत आत्माले यो गर्छ। त्यसले गर्दा कतिपय क्रिस्चियन चर्च पनि ख्रीष्टलाई तलब पारेका छन् किनकि शैतानले आफ्नो कुरा चर्चमा ल्याएको छ। छली झुटद्वारा शैतानले भन्छ मृतकहरू जीवित छन्। धेरै समयमा शैतानका दूतबाट आएको वचनमा भन्ने छन् मृतकको आत्मा कसले धारणा गर्छ कि चर्चको राम्रो सल्लाहकारले हो त वा महिमित व्यक्तिले हो? बाइबलमा हामीले देखेका छौं मृतकहरू चिहानमा सुतिरहनेछन्। मृतकहरू कुनै पनि आत्मा वा भूत होइनन्। त्यो धोका हुनु शैतानले आफ्नो हातमा पार्दछ र उसको सिद्धान्तमा ल्याउँदछ। प्रकाशको पुस्तक अनुसार शैतानका दूतहरूले मरेका मानिसहरूको वेश धारणा गर्दछन् र समस्त पृथ्वीको राजा महाराजाकोमा शैतान जान्छ। किन शैतानले यस्तो गर्दछ? प्रकाश 18:23 हेरौं। र तेरा तन्त्र मन्त्रले जाति जातिहरू ठगिएका छन्। यी दूतहरूले आफ्नैलाई दावी गर्दथे। यो शैतानको दूतहरू मरेको मानिसको रूप धारणा गर्दथे र त्यो मानिसको आत्मा हो भनी दावी गर्दथे र उनीहरूको शक्तिले शासकहरूलाई प्रभाव पार्दछ, संसारका राष्ट्रहरूलाई प्रभाव पार्दछ र अन्तिम लडाईँको लागि जम्मा गर्दछ जसलाई आर्मगार्डेनको लडाई भनिन्छ। यो समय सम्पूर्ण कुरा तहस नहस हुनेछ। प्रकाश 16:14 भन्दछ परमेश्वरको महान दिनमा युद्ध गर्ने तिनीहरूलाई भेला गर्दछन्। सर्वशक्तिमान परमेश्वरको महान दिनको लागि दुःख लाग्दो कुरो यो छ धेरै राष्ट्रका अगुवाहरू तिनीहरूसँग सल्लाह लिन्छन् जसले यो दावी गर्दछ मरेको मानिसबाट सन्देश ल्याएको छु भन्दछ। शैतानको शक्तिलाई दुनियाँका धेरै ठूला निर्णयकर्ताहरूले स्थान दिँदछन् र उनीहरूमाथि शैतानले अधिकार जमाउनेछ। यसैया 8:19 र 20 धर्मशास्त्रले भन्दछ हामीले त्यस्ता आत्माहरूलाई सुन्न इन्कार गर्नुपर्छ जसले मृत्युसँग कुरा गर्न सक्छु भनी दावी गर्दछ र परमेश्वरको वचनबाट जानकारी लिनुभन्दा पनि अर्कै गर्दछ। तर हामी परमेश्वरको वचनबाट मात्र जानकारी प्राप्त गर्न सक्छौं। जो सन्देश मृतक व्यक्तिबाट आएको भन्दछन् या कुनै साह्रै मायालु मृतकबाट हो भन्दछन् तर त्यो कहिले पनि हाम्रो आफन्त वा प्रेमिलो व्यक्तिबाट हुँदैन तर त्यो शैतानबाट हो। कस्तो विचारणीय भनाइहरू! प्रकाशको पुस्तकले भन्दछ जसले परमेश्वरको आज्ञा मान्दछ उहाँको राज्यमा प्रवेश गर्नेछ। हामीहरू मध्ये को हुनेछन् जो बाहिर हुन्छन्? प्रकाश 22:15 भन्दछ यो एउटा बलियो पद हो तर यसले के भन्दछ हामीले हेर्नै पर्दछ। परमेश्वरले यसमा हामीलाई चेतावनी दिनुभएको छ। बाहिर पवित्र यरुसलेमको ढोकामा र त्यहाँ बाहिर मानिसहरू छन्। नयाँ यरुसलेम बाहिर पवित्र सहर यरुसलेम, नयाँ पवित्र सहर नयाँ पृथ्वीमा हुनेछ अनि बाहिर चाहिँ ढोकामा कुकुरहरू, मन्त्रतन्त्र गर्नेहरू, व्यभिचारी, हत्याराहरू, असत्यहरू, अनैतिक मूर्ति पूजकहरू, हत्याराहरू जो असत्य मन पराउँछन् र त्यसै मुताबिक चल्नेहरू रहनेछन् जो मृत्युसँग सल्लाह लिन्छन्। साथीहरू, त्यस्ता व्यक्तिलाई स्वर्गबाट फालिनेछ। मोसाको दिनमा त्यस्ता व्यक्तिलाई ढुङ्गाले हानेर मारिने चलन थियो। लेवी 20:27 तिनीहरूमध्ये कुनै पुरुष वा स्त्रीले झाँक्री, बोक्सी वा जादु मन्त्रको काम गर्यो भने जो भूत आत्मा खेलाउँछ त्यो मारिनै पर्छ। झाँक्री, बोक्सी जो मरेको मानिससँग कुरा गर्छ भने दावी गर्छन् त्यस्ता व्यक्तिलाई बाइबलले भन्दछ त्यो परमेश्वरबाट होइन, उनीहरू जिउनको लागि काम गर्दछन् र त्यस्ता मानिसले परमेश्वरको सिंहासनमा स्थान पाउने छैनन्। गलाती 5:19 देखि 21 पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्। व्यभिचार, अपवित्र, लम्पटपना, मूर्तिपूजा, तन्त्रमन्त्र, दुश्मनी, छै झगडा, ईर्ष्या, क्रोध, डाह, पियक्कडपन, अश्लील, मोज मच्चा, ईर्ष्या, क्रोध,
फुट, गुटबन्दी, पियक्कड, ईर्ष्या र बदला जसका विषयमा म तिमीलाई चेतावनी दिन्छु र अघि पनि मैले दिएकै छु। जसले यस्ता कामहरू गर्दछन् परमेश्वरको राज्यमा हकदार हुने छैनन्। साथीहरू, मैले यो तपाईसँग भन्दैछु किनकि हामीलाई थाहा हुनुपर्छ हामी कसरी स्वर्गको हकदार हुन सक्छौँ। अनि त्यो कुराको अनुसरण नगर। जब परमेश्वरले साधा बनाउनुहुन्छ हामी परमेश्वरको स्वर्ग राज्यबाट बाहिर फालिनेछौँ यदि हामीले नराम्रो कुराको अनुसरण गर्यौँ भने। त्यसैले मैले भनिरहेछु तपाईहरूलाई प्रेमपूर्वक मेरो अन्तरात्मादेखि जो म तपाईँसँग बाँड्न चाहन्छु। तपाईँ हेर्नुहोस्, हाम्रो परमेश्वरको आफ्नै मान्यता छ र के तपाईँ स्वर्गमा रहन चाहनुहुन्न? शैतानको सबै झुट र सत्यले भन्दछ, सबै प्रकारको हत्या र त्यो सबैले किन परमेश्वर चाहियो भन्दछ, किन यो सबै चाहियो भन्दछ। सबै पदहरू जो आज राति हामीले पढेका छौँ त्यसद्वारा हामीले जानेका छौँ हामीहरू सकेसम्म ती नचाहिँदो कुराबाट टाढा रहनुपर्छ जो तन्त्र मन्त्र गर्नेहरूसँग मिसाउँदछ। त्यो जति नै सोझो तरिकाले आए तापनि तर तिनीहरूले शैतानिक शक्तिसँग कुरा गर्दछन्। साथीहरू, होसियार रहनुहोस्। एफिसी 5:11 अन्धकारका निष्फल कार्यहरूमा भाग नलेऊ, बरु तिनलाई प्रकट गरिदेऊ। यहाँ एउटा कहानी छ। अब रान्जा भन्ने सानो केटी 10 वर्षकी थिइन्। भूत प्रेतको आत्मा उनमा थियो। उसको आमा बुबाले मन्त्रतन्त्र गर्नेसँग देखाउन लगे र आफ्नो 10वटा गाई पनि उपचारको लागि बेचिदिए, तर पनि केही भएन। अनि जब रान्जा 16 वर्षकी भइन् अर्को आत्मा उनमा आएको उनले चाल पाइन् र त्यो आत्मा पहिलेको भन्दा पनि खराब थियो। उनले त्यसलाई देख्न र सुन्न पनि सक्थिन्, तर अरूहरू चाहिँ सुन्न मात्र सक्थे। जब उसको पहिलो बच्चाको जन्म भयो तब त्यस आत्माले उनलाई बोक्सी हुनको लागि भन्यो, तर उनले बोक्सी बन्न इन्कार गरिन्। जब उनले मानिनन् उनको सानो बच्चालाई बिरामी बनाएर मारिदियो। त्यसपछि उनलाई तनाव दिएपछि भूत आत्माको कुरामा ध्यान दिन लगायो अनि उनले भनिन् यदि अर्को 9 महिनापछि फेरि अर्को बच्चाको जन्म भयो भने, फेरि एउटा छोरीको जन्म भयो भने अर्को वर्ष उनी धेरै शक्तिशाली बोक्सी हुनेछिन्। उनीसँग यस्तो शक्ति हुन्छ भोलि बन्दुकको शक्ति बेकार हुन्छ र उनी त्यस आत्मा खेलाउनेहरू एउटा प्रमुख मेम्बर पनि हुन्छन्। त्यसैले उनी धेरै धनी पनि हुन्छन्। एक दिन 27 जना हतियार धारण गरेका चोरहरू उनको घर आउँछन्। ती चोरहरूले उनलाई केही हानि गर्ने कोसिस गरे तापनि ती सबै हतियार बोक्नेहरू उनको अघि कुनै शक्ति नभएका जस्तै हुन्छन्। उनीसँग गोहीको मुख बन्द गर्ने शक्ति पनि छ। जब अर्को आत्मा उनमा आउँछ उनलाई त्यस आत्माले खोलाको किनारमा लिएर जान्थ्यो अनि पानीभित्र लान्थ्यो जहाँ उनी प्रेत आत्मासँग रात दिन कुरा गर्न सक्थिन्। उनीसँग धेरै शक्ति भए पनि वा बिरामीहरू निको पारे तापनि र उनको हातले गोलीहरू रोके तापनि उनी दयनीय अवस्थामा थिइन्। एक दिन रान्जासँग कोही 2 जना जवान मानिसले भेट गरी भने हामी त सर्वशक्तिमान परमेश्वरको आराधना गर्छौं। यसले उनलाई चासो बढाउँछ। अनि अर्को हप्ता रान्जा चर्च गइन् र उनी निरन्तर दयनीय भइन् अनि आत्माले गर्दा धेरै बिमारी भइरहे र प्रेत आत्माले उसलाई सजाय दिएको थियो। त्यस समय उनको एकजना एसडीएम मानिससँग भेट भयो जसले येशू ख्रीष्टको विषय उनलाई भने र उनलाई बाइबल दिए। त्यस एसडीएम मानिसको कुरा सुन्दा उनको घरमा शान्ति ल्यायो र उनलाई राम्रो महसुस गरायो। तर प्रेत आत्माको खुसी भएन र उनलाई चेतावनी दियो यदि उनले त्यस प्रेत आत्मालाई छोडिन् भने उनलाई धेरै नराम्रो हुनेछ। रान्जाले येशू ख्रीष्टलाई नै जे जस्तो भए पनि पछ्याउने विचार गरिन्। रान्जाको घर आगो लाग्यो, सबै कुरा आगोले जलायो। दैनिक प्रेत आत्माले उनलाई दुःख दिन्थ्यो। जब उनले तन्त्र मन्त्र गर्ने बोक्सी नै रहने विचार गरिन् त्यस समय केही कुरा भयो र जसले उनको जीवन सधैँको लागि परिवर्तन गर्यो। उनले एसडीए रेडियो कार्यक्रम पत्ता लगाइन्, दैनिक रेडियो सुन्दै गइन् र उनले विचार गरिन् उनलाई शक्ति येशूद्वारा प्राप्त भयो अनि येशू ख्रीष्टलाई नै पछ्याउने योजना गरिन्। त्यसको लागि जेसुकै पनि प्रेतसँग सामना गर्न उनी तयार भइन्। जब उनले एडभेन्टिस्ट वर्ल्ड रेडियो कार्यक्रममा प्रार्थना गरिन् त्यस प्रेत आत्माले उनलाई एक्लै छोडेर भागेछ। धेरै प्रार्थना, बाइबल पढ्नाले र रेडियो कार्यक्रमद्वारा प्रेत आत्मा अब उनमा रहेन र आज पनि परमेश्वरको स्वतन्त्र छोरी भएर जिएकी छिन्। र रान्जाले भन्छन् सबै सत्य स्वतन्त्र छ जो येशू ख्रीष्टद्वारा प्राप्त हुन्छ।
मलाई याद छ जब म उनको आँखामा हेरिरहेको थिएँ उनी शर्माउँदै थिइन् र उनको आँखामा मैले येशू देख्न सके। अहिले उनी परमेश्वरको सत्य वचन प्रचार गर्छिन् उनको सबै गाउँमा, जहाँ कुनै दिन उनलाई तन्त्र मन्त्र गर्ने बोक्सी भन्थे। अब उनलाई सबैले येशू ख्रीष्टको चेला भनी चिन्दछन्। सबै जसको विश्वास वचनमा हुँदैन शैतानले तिनीहरूलाई धोका दिन्छ र शैतान तिनीहरूसँग विजय हुनेछ। प्रकाश 3:10 मा चेतावनी दिएको छ, त्यो हामीहरूको अगाडि एउटा परीक्षा हो जो संसारमा आउनेछ। यो संसारमा रहनेहरूको परीक्षा हुनेछ, तर शैतानलाई त्यो सबै सुम्पेको छ साथीहरू। शैतानले नै त्यस परीक्षामा विजय हुनेछ र त्यस परीक्षामा शैतानले एक सेवकको कार्य गर्नेछ जसले परमेश्वरको वचनमा ध्यान दिन्छ, बुद्धि र सत्यलाई पछ्याउँछ, जस्तै तपाई आज राति गर्दै हुनुहुन्छ। सत्यलाई पन्छाएर आफ्नो आत्मालाई आज्ञाकारीद्वारा पवित्र पार्दै हुनुहुन्छ। तपाईले पक्कै पनि परमेश्वरमा रक्षा पाउनुहुन्छ। उत्पत्तिदेखि प्रकाशसम्म परमेश्वरका बालकहरूलाई रक्षा गर्न स्वर्गदूत पठाउनुहुन्छ, जस्तै आज भइरहेको छ। सोदमको ढोकामा लोतलाई बचाउन परमेश्वरद्वारा स्वर्गबाट स्वर्गदूत पठाइनु भयो। आगोको ज्वालाबाट एलिया कहाँ परमेश्वरले स्वर्गदूत पठाउनु भयो। जब एलिया चिन्ताले मासिने हालतमा थिए किनकि उनी मरुभूमिमा भोकै थिए, एलिया र उनका रथ र घोडाहरू सानो सहरमा आगोमा घेरिएका थिए जहाँ एलियालाई शत्रुद्वारा बन्द गरिएको थियो। स्वर्गदूत दानियल कहाँ पनि देखा परे। दानियलले परमेश्वरको पुकारा र बुद्धि खोजी रहनु भएको थियो। एउटा अन्य जातिको अदालतमा वा मूर्ति पूजाको राज्यमा अथवा सिंहको खोरमा उनको खाना हुने भएपछि अथवा सिंहको खोरमा जब पत्रुस हेरोद नगरमा मारिन लागेको थियो, फिलिपीको कैदीहरू पाउल र उनको सहकर्मीहरू रातमा समुद्रको स्वभाव जस्तै कर्नेलियसको दिमागले सुसमाचार प्राप्त गर्नको लागि खोलिदिनु भयो र पत्रुसलाई मुक्तिको सन्देश दिनुभयो जो अरू अन्य जाति र आगन्तुकहरूलाई दिनुभयो। त्यसैले पवित्र स्वर्गदूत हरेक समय हुनुहुन्छ। येशू ख्रीष्टले धेरै छिट्टै स्वर्गबाट स्वर्गदूतहरू पठाउनुहुन्छ उहाँका मानिसलाई रक्षा गर्नको लागि। त्यसै कारण अन्य आत्मालाई विश्वास नगर, तर परमेश्वरमा विश्वास गर, शैतानमाथि विजय प्राप्त गर्न। के तपाईले निर्णय लिनु भएको छ आज नै येशू ख्रीष्टलाई पछ्याउन? त्यहाँ कुनै क्षण हुने छैन जो भुलिनेछ। येशूले तपाईसँग लड्न स्वर्गबाट ठूलो सेना पठाउँदै हुनुहुन्छ। तपाई जहाँ भए पनि वा तपाईले जे गरे तापनि परमेश्वरले तपाईलाई उद्धार गर्नुहुन्छ। परमेश्वरले बन्धकहरूलाई छुटाउनुहुन्छ अनि शैतानमाथि विजय प्राप्त गर्नुहुन्छ। अशक्तलाई रक्षा गर्नुहुन्छ र कमजोरलाई रक्षा गर्नुहुन्छ। उहाँ तपाईलाई दिनको लागि हाजिर हुनुहुन्छ। आउनुहोस् हामी सँगै प्रार्थना गरौँ। हे हाम्रो स्वर्गीय पिता, तपाईँ हाम्रो ज्योति र मुक्तिदाता हुनुहुन्छ। तपाईको बाटो जहिले पनि असल छ। जब हाम्रो मृत्यु हुन्छ हामी सुतिरहेका मात्र हुनेछौँ। तपाईलाई धन्यवाद छ किनकि तपाईले हाम्रो लागि साधारण वचन बनाइदिनु भयो। परमेश्वर हरेक खतरादेखि सबैलाई बचाउनुहोस्, विशेष गरी कृत्रिम शिक्षाबाट। तपाईको कारणले हामी डराउनु पर्ने छैन। हामी सबैले तपाईमा सम्पूर्ण विश्वास राख्न सक्छौँ। प्रभु येशूको पवित्र महान नाउँमा, आमेन। साथीहरू, हामी जान्न चाहन्छौँ यदि यो सन्देश तपाईले आज बुझ्नु भएको छ भने के तपाईले हामीलाई खबर गर्न सक्नुहुन्छ? यो बाइबलको सत्यता हुन सक्छ। केही फरक लाग्यो होला, तपाईले विश्वास गर्नु भएको भन्दा अर्को लागे तापनि जो तपाईले आफै चर्चको भन्दा पनि अर्कै लाग्यो होला। त्यसैले यदि प्रश्नको उत्तर छैन भने तपाई आजै बाइबल पढ्न चाहनुहुन्छ भने हामीसँग बाइबल शिक्षक हुनुहुन्छ तपाईहरूलाई सहायता दिन। हामीहरूबाट प्रार्थना गर्न चाहनुहुन्छ भने तपाईको प्रार्थनाको विषय हामीलाई पठाउनुहोस्। परमेश्वरले आशिष दिउन्। धन्यवाद छ हामीसँग बाइबलको भविष्यवाणीमा जोडिनु भएकोमा। फेरि मसँग भोलिको वचनमा जोडिनुहोस्। हामीहरूको टपिक हुनेछ परमेश्वरको उद्धार। येशू ख्रीष्टको उद्धार बाहेक अर्को कुनै चोखो उद्धार छैन। परमेश्वरको बाटो अपनाउनुहोस्। शुभरात्रि साथीहरू।